बसाउँदाखेरि बाँसुरी पनि उहाँ त हिट भयो, तर बाँसुरीमा पनि त्यो ड्रामाटाइज धेरै थियो र त्यसबाट अलिकति फरक प्रस्तुति गरेर कुसुमे रुमाल चाहिँ हामीले एउटा इजी ल्याङ्ग्वेज बोल्ने त्यो सहज टाइपले बनायौँ र कन्टेन्ट्स ठिक थियो र त्यति बेलाको समयमा सबैलाई चलचित्र कम्ती पनि बन्थ्यो, नेपाली चलचित्र धेरै कम पनि आउँथ्यो, कथा नयाँ हुन्थ्यो, सबै सृजनशीलता नयाँ हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो। हजुर हजुर। त्यसो गर्दा दक्षिणासम्म आउँदा तपाईँको 10वटा फिल्म बनाउने जुन गुरुलाई तपाईँले बाचा गर्नुभएको थियो त्यो सकियो। दक्षिणा अब गुरुलाई एउटा समर्पण गरेर बनाइयो। हजुर, गुरुलाई नै समर्पण गरेर बनाइयो। त्यो एउटा शिक्षकको रोलमा त तपाईँ आफै हुनुहुन्थ्यो होइन? त्यो दक्षिणाको एउटा गीत जुन नारायण गोपालको सायद जीवनको अन्तिम गीत हो। यस, द्याट इज द लास्ट सङ उहाँको। त्यो एउटा तपाईँको जीवनको पनि एउटा अनुपम संयोग, अत्यन्तै त्यो मेरो लागि सबभन्दा ठुलो गिफ्ट नै भयो दाईको, नारायण दाईको मेरो लागि छोडेर जानुभएको सबभन्दा ठुलो गिफ्ट नै भयो। आज पनि त्यो गीत नेपाली टेलिभिजन च्यानलहरूमा बज्दाखेरि र त्यो गीतको एउटा पात्र आफू भएर अभिनय गरिराख्दाखेरिको अनुभूति के हुन्छन् तपाईँलाई अहिले सम्झिँदा? त्यो गीत सुनिसकेपछि हाम्रो मित्र विनोद प्रधानले के भन्नुभयो भने तैँले सिरियस अनुहार गरेछौ मात्र गरेर बसिरहेछ भने पनि यो गीतले मतलब तँलाई तेरो पर्फर्मेन्समाथि पुर्याइदिन्छ। यो गीत आफैमा यति संवेदनशील छ, गहिराई छ र यो गीत जहिले पनि बज्छ मलाई मेरो पिक्चराइजेसनको टाइम त याद आउँछ नै, तर त्योभन्दा बढी चाहिँ नारायण दाईको त्यो एउटा प्रयोगको घडी याद आउँछ। उहाँले यो गीत गाउनुभन्दा पहिला गीत रिहर्सलहरू कम्प्लिट गरिसकेपछि यस ल टेक गरौँ भन्दाखेरि आधी किलो आइसक्रिम मगाउनु भयो र आधा किलो हाम्रो त्यो रेकर्डिस्ट दमन सुद साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभयो क्या कर रहा है आदमी, क्या है भनेर कराउनु भयो। इसका गाना अभी रिकॉर्ड करना है ना, जी हाँ, तो क्या कर रहा है ये भनेर भन्नुभयो। ऊ ऐसे ही है भनेर रञ्जित दाईले के भने ऊ यस्तै मुडी हो न, उसले चुप लाएर पेमला भाउजूलाई सोध्नु चाहिँ भयो एकपल्ट खाने भनेर उहाँले आधा किलो आइसक्रिम चुपचाप खानुभयो, राख्नुभयो, एक शब्द पनि नबोलिकन गर्नुभयो टेक भनेको है। त्यो ट्र्याक बजाइयो र फुल मुडमा उहाँले गाउँदै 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 जानुभयो। रेकर्डिस्ट पनि छक्क पर्यो, ऊ गीत सुन्यो उसले पनि, रेकर्डिस्टले फिल पनि गर्दै थियो। अनि लास्टमा पुगेर खोकिदिनु भयो, त्यो चिसो लाग्यो होला, खोक्दाखेरि भएन भएन भन्नुभयो। रेकर्डिस्टले बाँकी सबै रेकर्ड गरिदियो है। अनि खोकेको पनि छ होइन त्यो गीतमा लास्टमा, त्यो रेकर्डिस्टले भने अब तैँले यो खोकी छ त्यसलाई पनि ननिकाल, किनकि यो भन्दा राम्रो हुनु पनि सक्दैन र वान टेक ओके भयो। वान टेक ओके, यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, त्यो कालजयी गीत बन्यो। कालजयी गीत बन्यो। त्यही नै नारायण गोपालको अन्तिम गीत हजुर हो होइन त? हजुर हजुर, कन्फर्म हो। हजुर, त्यसपछि पनि तपाईँले अब फेरि इन्डिया त फर्किनु भएन नि, तपाईँ दक्षिणापछि यहीँ बस्नुभयो? यहीँ बसेँ हजुर। किन फर्किनु भएन? त्यही अब फर्किने क्रमपट्टि लागेको थियो, अब जानु पनि पर्छ होला भन्दाखेरि हाम्रो निरसाजीहरू हुनुभयो, प्रकाश थापा दाई, हाम्रो जितेन्द्र महत, अभिलाषीजी, रवि शाहजी, एउटा ग्रुपै थियो हाम्रो। उहाँहरूले के भन्नुभयो भने अब तपाईँ एउटा पार्ट अफ नेपाली फिल्म भइसक्नुभयो, तुलसी घिमिरे एउटा यस्तो राम्रो मिठो नाम भइसक्यो। प्रकाश थापा दाइले त पब्लिकले मलाई भन्दा तँलाई मन पराउन थाल्यो लठुवा पनि भन्नुभयो है। र त्यो एउटा यस्तो माहौल भयो, कहाँ जाने त? अनि अब गयो भने चाहिँ के हुन्छ भने यो पनि पैसाकै पछि कुद्दो रहेछ। फेरि अचानक के भयो भने जिम्मेवारी क्या त। अब कुरा गरौँ अहिलेको विषयमा। हजुर हजुर। तुलसी घिमिरे नेपाली चलचित्रको एउटा सफल इतिहास त हो। हजुर हजुर हजुर। निर्देशकीय पाटोबाट हजुर हजुर। सफल वर्तमान हो कि होइन, कि बन्न सकेन? अफकोर्स सफल वर्तमान हो। केही चलचित्रहरू असफल भए ती आफ्ना ठाउँमा छन्। त्यो असफल चलचित्रहरूले पनि चलचित्र क्षेत्रलाई सफलताको एक एकवटा लेसन दिन्छ। त्यो मेरो असफल चलचित्रहरू विगत 5-7 वर्षदेखि यता तपाईँलाई हेरिराख्दाखेरि हजुर
चलचित्रमा तपाईँ जम्न सक्नु भएन त्यो त हो हो कन्फर्म हो होइन कन्फर्म हो तपाईँको कारणले जम्न सक्नु भएन अथवा अडियन्सको कारणले जम्न सक्नु भएन अथवा सर्कमस्टान्सेसको कारणले जम्न सक्नु भएन होइन त्यो केही हदसम्म मेरो आफ्नो कमजोरी हो किनकि बदलिँदै गरेको समय एकदम छिटो स्टडी गरेर त्योसँग हिँड्नु नसक्नु पनि मेरो कमजोरी थियो र अर्को कुरो सर्कमस्टान्सेस त यस्तो हुँदो रहेछ भन्दा सर्कमस्टान्सेसलाई दोष दिँदाखेरि चाहिँ हामीले के हुन्छ भने आफू पन्सिनु खोजेको जस्तो हुन्छ तर हामी आफैले सफलताको श्रेय हामीले लियौँ भने असफलताको गाली होइन एउटा कुरा नि तुलसी घिमिरेले दिनी मिठास अथवा दिनी मसला अथवा दिनी खुराक चाहिँ भन्दा नेपाली दर्शक धेरै अगाडि पुगिसकेका हुन् कि त्यो पनि होइन त्यसो भए के पनि होइन हो चाहिँ के त खालि हाम्रो कथा हिजोसम्म एकदम स्लो भन्थ्यौँ नि त्यति मात्र नभनेर अलिक फास्ट भन्नुपर्छ त्यति हो त्यो है त्यति नेपाली चलचित्र अझै पनि किन जम्न सकेन तपाईँको सटिक एन्सर के छ राम्रो फिल्म नबनेर नै चुन्न किन राम्रो फिल्म बनेन किनकि टेक्निसियन्सहरू लर्नेड टेक्निसियन्सहरू मतलब स्पेसली डाइरेक्सनमा सिकेको डाइरेक्टरहरूको जुन चाहिँ बाढ छ नि त्यसमा 10-15% मात्रै अलिकति अहिले त पढेर पनि आइरहेछन् नि होइन उनीहरूलाई अलग राखेर हामी नेपाली चलचित्र कहाँ जाँदैछौँ भन्नुहोस् त हामी नेपाली चलचित्र त अहिले पछिल्लो सालमा हेर्दाखेरि त 1-2 चलचित्र बाहेक सबैजना खाल्डोमै गइरहेछौँ यही वर्ष अघिल्लो वर्ष 69 सालमा धेरै चलचित्र बने तर सबैभन्दा असफल वर्ष पनि रह्यो सङ्ख्यात्मक हिसाबले सबभन्दा धेरै पनि बन्यो र सबभन्दा असफल चलचित्र त्यति नै बेला बन्यो होइन किन यो मैले यो चलचित्र विकास बोर्डमा विशेष चलचित्र छनौट समितिमा बसेर हेर्दाखेरि मैले 23वटा चलचित्र हेरेँ त्यस बेला मलाई थाहा भयो कि साह्रै घटिया किसिमको चलचित्र बनिरहेछन् साह्रै निम्न स्तरको चलचित्र बनिरहेछन् कसको दोष त्यो विशेष प्रोड्युसर्सहरूको दोष हो निर्माताहरूको नसोची नसम्झिकन के बनाउँदैछ किन पैसा लगाइरहेछन् त्यो नबुझ्नु नै उहाँहरूको सबभन्दा ठुलो दोष हो उहाँहरूको दोष हो निर्माताहरूको मतलब अपरिपक्व निर्माताहरूको दोष हो योग्य निर्देशक बकरा बन्ने निर्माता योग्य निर्देशकहरू छन् योग्य निर्देशक डेफिनेटली छन् नि योग्य निर्देशक कलाकारहरू छन् राम्रा कलाकार एकदमै राम्रा छन् कलाकार निर्देशकहरू टेक्निसियन्सहरू उनीहरू कुनै पनि अन्तर्राष्ट्रिय आज तुलसी घिमिरेलाई सोध्दा नि तपाईँले चलचित्रमा आफ्नो जिन्दगी कति वर्ष समर्पित गर्नुभएछ 1974 23 वर्षको उमेरमा म चलचित्र क्षेत्रमा पसेछु 1994 मा म यहाँ आएछु झन्डै 38-39 वर्ष करिब 40 वर्ष हजुर 40 वर्ष 40 वर्षको अवधिमा जस्तो अघि पनि हामीले कुरा गर्यौं 40 र 50 को दशक नेपाली चलचित्रको स्वर्णिम युग भयो त्यो बेलामा तपाईहरुको योगदान पनि साच्चै महत्त्वपूर्ण रह्यो तर नेपाली चलचित्रको कुरा गर्दा अथवा अहिले हाम्रो छिमेकी अब भारतीय चलचित्रहरूको कुरा गर्दाखेरि केही न केही उत्तराधिकारीहरू चाहे सन्तानको रूपमा होस् अथवा चाहे चाहिँ नि चेलाहरूको रूपमा होस् उत्तराधिकारी दिँदै गएको देखिन्छ हो आज तुलसी घिमिरेले तयार गरेको तुलसी घिमिरेको उत्तराधिकारी को हो नेपाली चलचित्रमा अब उत्तराधिकारी त छैन अहिलेसम्म किनकि हामीले जुन तरिकाले हामीले सिकाउन खोज्यौं सबैजना भाइहरू अलिकति सिकेर चान्स पाइहाले अगाडि बढिहाले सम्पूर्ण रूपले हामीबाट लिएनन् उनीहरूले जे जति मैले एउटा यहाँलाई आरोप लगाएँ तपाईँ के भन्नुहुन्छ तपाईले एउटा समय नेपाली चलचित्रको लागि योगदान दिनुभयो राम्रो गर्नुभयो त्यो ठीक छ तर अब अहिलेको वर्तमानमा तपाईलाई 5-7 वर्ष यता हेर्दाखेरि तपाईको कुराहरू पनि अब ऑडियन्सले नरुचाइरहेको हो कि भन्ने जस्तो देखियो हजुर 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 न तपाईले उत्तराधिकारी तयार गर्न सक्नुभयो न तपाई अब नयाँ खुराक नयाँ चलचित्र पनि दिन सकिराख्नु भएको छ भनेपछि तपाईलाई कतै मैले केही गल्ती त गरिरहेको छु भन्ने त लागेको छैन गल्ती एउटा के भयो भने उत्तराधिकारी भनेर सही पात्रलाई नचुन्नु नसक्नु मेरो त्यो एउटा मिस्टेक नै भयो लाइफमा अर्को कुरो चाहिँ जेनेरेसनसँग प्रतिस्पर्धामा अगाडि बढ्नु नसक्नु त्यो अर्को तर समय बितिसकेको छैन 70 मेरो अगाडि छ र मेरो आई एम कन्फिडेन्ट कि 70 मा म फेरि त्यो अर्को एउटा आफ्नो एउटा वेभ लिएर आउँछु कन्फर्म अब अन्तिममा मैले गर्नै पर्ने एउटा कुरा छ तपाईसँग हजुर हजुर तपाई यो नेपालमा बसेको 18-20 वर्ष भयो हजुर हजुर हैन त यहाँ काम गरेको हजुर हजुर
नेपालको माटोले तपाईँलाई चिनिसक्यो, नेपाली जनताले तपाईँलाई चिनिसक्यो। हजुर। तपाईँको नामै तुलसी घिमिरे हजुर। होइन, सबै हिसाबले तपाईँ नेपाली हो नि। हजुर हजुर, अफकोर्स नेपाली। हजुर, तपाईँ नेपाली हो। हजुर हजुर। तर तपाईँसँग नेपाली नागरिकता छैन, होइन? त्यो कागजको टुक्रा मसँग छैन। तपाईँलाई किन नदिएको रे नेपाली नागरिकता? अब त्यो चाहिँ कस्तो छ भने एडमिनिस्ट्रेसन, प्रशासनको आफ्नो एउटा नीति होला, आफ्नो एउटा फर्मुलिटिजहरू होला। हुन त अब यो चलचित्र विकास बोर्डले यो कुरालाई अगाडि बढाएर सञ्चार मन्त्रालयसँग पुर्याएर अहिले विचाराधीन नै छ र उहाँहरूले यो कुरालाई अगाडि बढ्दैछ हुँदाखेरि बिचमा चाहिँ अहिले गभर्मेन्ट अस्थिर सरकार हुनाले तपाईँको सरकार स्थिर हुने बित्तिकै तपाईँको कतिवटा थुप्रो पेन्डिङ कुराहरूमा तपाईँको पनि एउटा छ र तपाईँको कुरा पनि अगाडि क्लियर हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। र अनरेडी सिटिजनसिपको लागि, सम्मानित नागरिकको लागि, किनकि मैले लिनुपर्ने त्यही नै हुन्छ र हुन त त्यो नभएर पनि मलाई कुनै अप्ठ्यारो त छैन अहिलेसम्म। तुलसी घिमिरे नेपाली नै हो, अफकोर्स नेपाली हो र संसारभरि कहीँ पनि पुग्दाखेरि मैले आफ्नो आइडेन्टिटी नेपाली, म नेपाली हुँ। र जन्मभूमि नेपाल होइन त कसैले भन्छन् भने नेपाल इज माई मदर्स मदरल्यान्ड, मेरो आमाको जन्मभूमि हो, मेरो बाबाको जन्मभूमि हो। उहाँहरू प्रवासमा गएपछि हामी त्यहाँ जन्म्यौँ, इन्डिया हाम्रो जन्मभूमि भयो। र बङ्गलादेश र नेपालको रिलेसन, इन्डिया र नेपालको रिलेसन, यो सबैमा कस्तो हुन्छ भने नेपालीहरू त्यो पारिपट्टि, मेची पारिपट्टि र मेची वारिपट्टिको त्यो भौगोलिक त्यो सिमानाको रिलेसनमा धेरै फरक पर्छ। होइन, आज नागरिकता वितरणको नाउँमा सयौँ नागरिकता वितरण भइरहेका छन् विवादास्पद किसिमले। तपाईँले देखिने नै गरेर नेपालको लागि र नेपालीको लागि र नेपाली विशेष गरेर चलचित्रको क्षेत्रमा यति ठुलो योगदान पुर्याइसक्नु भएको छ र 20 वर्ष करिब तपाईँ त नेपालै बसिसक्नु भएको छ। तपाईँलाई अहिलेसम्म नागरिकता नपाउँदा नरमाइलो त लागिरहेको छैन? डेफिनेटली छैन, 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 एकदम पाउँछु भन्ने त छ नि। पाएँ भने मतलब ससम्मान इज्जतसँग मैले लिने हो र लिइसकेपछि केही जिम्मेवारीहरू पनि सँगसँगै लिने हो। आज एउटा यो अवसरमा तपाईँ नेपाल सरकारलाई र नेपाली जनतालाई नागरिकताको विषयमा केही आग्रह गर्न चाहनुहुन्छ तपाईँको ठाउँबाट? के भने नेपाली चलचित्रलाई इन्टरनेसनल फिल्डमा इस्टाब्लिस गर्नको लागि केही काम गर्न सकिन्छ, त्यो चाहिँ नेपाली नागरिकले मात्रै गर्न सक्छ। र त्यतिको लागि पनि यदि मैले नेपाली नागरिकता पाएँ भने वान म्यान आर्मी भएर आई क्यान डु समथिङ फर नेपाली फिल्म। अरू फिल्ड मेरो आफ्नो त केही म कुनै दक्षता राख्दिनँ, तर नेपाली फिल्मलाई इन्टरनेसनल मार्केटमा इस्टाब्लिस गर्न सक्छु, किनकि कमिङ जेनेरेसनको एउटा ठुलो वर्ग, एउटा क्रिएटिभ भाइ बहिनीहरू मेरो सल्लाह र मेरो सुझावलाई सहृदय मान्छन् र त्यो सेनाले त्यो काम गर्न सक्छु। तर त्यसको लागि मलाई चाहिन्छ सम्मानित नागरिकता र त्यसको लागि मात्रै पनि यदि मैले पाएँ भने आई क्यान डु समथिङ। तपाईँले यो तपाईँको समय दिनुभयो यो कार्यक्रमको लागि, धेरै धेरै खुसी लाग्यो। आगामी दिनहरू तपाईँका सफल रहन्, नेपाली चलचित्र क्षेत्रको विकासका लागि तपाईँको योगदान अझै पनि महत्त्वपूर्ण रहोस् र साँच्चीकै तपाईँलाई यो माटोले स्वीकारिसकेको छ, तपाईँलाई नेपाली जनताले स्वीकारिसकेका छन् र तपाईँ तुलसी घिमिरे नेपाली नै हो, नेपाली नै भइरहनुहोस्। यो राष्ट्रको लागि, जनताहरूको लागि हार्दिक शुभकामना छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। संवाद का प्रायोजक जगदम्बा सीमेंट।